तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबीसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नेकपा एमालेको बैठकमा फेरि वाम एकताको प्रस्ताव। एमाले केन्द्रीय कमिटी बैठकका 11 एजेन्डा तय। के छन् यसबारे जानकारी ओलीले वर्तमान अवस्था समितिको राजनीतिक प्रतिवेदन पेश गर्दै। एमाले केन्द्रीय कमिटीका लागि उम्मेद्वार छनौट मापदण्ड राजनीतिक प्रतिवेदन लगायत एजेन्डा तय। नेकपा एम्सद्वारा निर्वाचन कार्यतालिका सार्वजनिक। एमालेको केन्द्रीय कमिटीको 11 एजेन्डा के हुन् त? सत्तारूढ गठबन्धनको निष्कर्ष राष्ट्रपतिको सक्रियता राजनीतिबाट प्रेरित। एमालेको केन्द्रीय कमिटी बैठकको निर्णय गरिसके सत्तारूढ गठबन्धनमा खैला बैला के? राष्ट्रपति भण्डारी एमालेको इसारामा चलेकी हुन् त? विधान र केन्द्रीय समितिका निर्णय लत्याउँदैछन् देउबा। पार्टीमा जताततै भद्रगोल। राष्ट्रपतिको सक्रियता पनि सत्तारूढ गठबन्धनको गम्भीर आपत्ति। सुदूरपश्चिम प्रदेश आलोचित भएका र सांसद बनिसकेकालाई नदुराउने माओवादीको तयारी। आगामी निर्वाचनमा 20 सिटभन्दा तल हामी कुनै पनि हालतमा झर्दैनौँ। माधव कुमार नेपाल, 20 सिट कसैले रोक्न सक्दैन। एकीकृत समाजवादी गठनको 1 वर्ष पुरा। प्रवक्ता भन्छन् ठुलै उपलब्धि हासिल गर्यौँ। साङ्गठनिक हैसियत अनुसार सिट बाँडफाँड हुनुपर्छ। एकीकृत समाजवादीले पार्टी पुनर्गठन भएको 1 वर्ष मनायो। स्थानीय तहको सिटको आधारमा नेकपा एमाले आगामी चुनावमा हार्ने निश्चित। वाम मोर्चाले 165 मध्ये 150 सिट जित्न सक्छ। त्यसैले वाम शक्ति एक हुने घनश्याम भूषालको भनाई। र कानुन मन्त्रीलाई राष्ट्रपति विद्यादेवी भण्डारीको प्रश्न। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकले पीडितका सरोकार सम्बोधन गर्छ त? यसरी चल्यो अल्फाबिटा कम्प्लेक्समा डोजर बालेनशाह र व्यापारी बीच भयो हानथाप झन्डै ठोकाठोक। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार। तपाईँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरि हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भनी नभुल्नुहोला। कहाँदेखि हेर्दै के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमा छरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीको प्रभावलाई लिएर केपी शर्मा ओली नेतृत्वको नेकपा एमाले 100 भन्दा धेरै आत्तिएको बताएका छन्। उनले पार्टी स्थापनाको 1 वर्ष मात्रै भए पनि राष्ट्रिय राजनीतिमा पार्टीको भिन्न महत्त्वको हैसियत रहेको बताएका छन्। हाम्रो पार्टी स्थापनाको 1 वर्ष मात्रै भयो तर राष्ट्रिय राजनीतिमा हाम्रो छुट्टै हैसियत बनेको छ। सो अवसरमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै अध्यक्ष नेपालले भने गठबन्धनमा पनि हाम्रो भूमिका महत्त्वपूर्ण छ। त्योसँगै आगामी चुनावलाई लिएर सबैभन्दा धेरै त ओली गुट आत्तिएको छ। अध्यक्ष नेपालले पार्टीले आगामी निर्वाचनमा समानुपातिक तर्फ भए पनि राम्रो सिट सङ्ख्या पाउने बताएका छन्। स्थानीय तहमा हाम्रो पार्टीले 27% उम्मेदवार खडा गर्दा हामीले 9,27,000 मत पायौँ। यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए हामीले 15-20 लाख मत पाउने निश्चित थियो। उनले भने त्यसैले आगामी निर्वाचनमा हामीले समानुपातिक तर्फ नै भए पनि हामीले सन्तोषजनक सिट पाउने निश्चित छ। आत्तिनुपर्ने अवस्था छैन। साथै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति विद्यादेवी भण्डारीको गतिविधिबारे पनि प्रश्न उठाएका छन्। अध्यक्ष नेपालले राष्ट्रपतिका बारेमा पनि कुरा आइरहेका छन्। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व प्रमुखहरूलाई बोलाएर राष्ट्रपति निवासमा भोज दिने काम भयो यसले शङ्का जन्माएको छ। के गर्न खोजेकी छन् राष्ट्रपतिले? भोलि कतै अनिष्ट त हुने होइन, प्रश्न जन्माएको छ। राष्ट्रपतिको भूमिकाबारे बिहान बालुवाटारमा सत्तारूढ गठबन्धनको बैठकमा पनि छलफल भएको उनको भनाइ छ। उनले भने हामीले राष्ट्रिय राजनीतिका यी सबै पक्षहरूको बारेमा निगरानी गरिरहेका छौँ। प्रतिगामी शक्तिहरू, दरबारवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, विदेशीको दलाली गर्ने शक्तिहरू नेपालको राजनीतिमा कत्तिको क्रियाशील छन् यी सबै कुरामा पनि हाम्रो नजर गएकै छ। साथै त भने काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेनले आफूले घर धनेकी माग अनुसारको काम गरेको बताएका छन्। बिहिबार
अल्फा बिटा कम्प्लेक्समा अवस्थित अल्फा केयर फार्मेसीमा डोजर लगाएपछि फेसबुकमा एक स्टाटस लेख्दै उनले आफूले बुझेर अवैधानिक रूपमा बनाइएका संरचना हटाउन आग्रह गरेका छन्। उनले नक्सा मलाई माग्नुभयो, मैले अफिस गएर नक्सा र डोजर लिएर गएँ, मैले के बिराएँ। उनले लेखे, अब उपरान्त यस्तो गर्न नपरोस्, सबैले बुझेर आफूले अवैधानिक रूपमा बनिएका संरचना हटाइदिनुहोला, नक्सा जसरी पास भएको छ त्यही अनुसार बनाइदिनुहोला। बिहिबार बिहान अल्फा बिटा कम्प्लेक्समा अनुगमनका लागि पुगेका बालन शाहलाई घरधनी दिराज सियाकोटीले आफ्नो घरको नक्सा महानगरसँग मागेका थिए। त्यसक्रममा बालन र घरधनी बीच विवाद भएको थियो। विवादपछि महानगर पुगेर घरको नक्साको अध्ययन गर्दै उनी डोजर र नक्सासहित कम्प्लेक्स पुगेर अवैधानिक रूपमा बनिएका संरचना धमाधम डोजर चलाएका थिए। दर्शक महानुभाव, त्यसरी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनका लागि केन्द्रित हुँदा सत्ताको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका आन्तरिक काम भने भद्रकुल नै छन्। विधानले निश्चित समय अवधिभित्र गर्नुपर्ने भनेर तोकिदिएका कतिपय काममा काङ्ग्रेसले चासो दिएको छैन भने केन्द्रीय समितिले गरेका निर्णयलाई पनि सभापति देउवाले लत्ताइरहेका छन्। 77 जिल्लामा चुनावी माहौल बनाउन र गठबन्धनको भागबण्डमा व्यस्त काङ्ग्रेसको आन्तरिक जीवन चुस्त बनाउने काम प्राथमिकतामा परेको छैन। असार 27 गतेदेखि साउन 2 गतेसम्म चलेको केन्द्रीय समिति बैठकले गरेका काङ्ग्रेसको आन्तरिक मामिलासँग सम्बन्धित थुप्रै निर्णय कार्यान्वयनको सुरसार छैन। निर्वाचनमा दललाई चलायमान बनाउन ठूलो सहयोग गर्ने भनिएका 3 निर्णय कार्यान्वयन गर्न सभापति शेरबहादुर देउवा अनिच्छुक देखिन्छन्। विधानले तोकेका काम निर्धारित समयभित्र नगर्ने र केन्द्रीय समितिका निर्णय लत्ताउने सभापति देउवाको शैली नयाँ नभएकाले काङ्ग्रेसका नेताहरूलाई यो विषयमा खासै आश्चर्य लागेको छैन। अघिल्लो कार्यकालमा पनि उहाँको शैली त्यस्तै थियो। पार्टीलाई चलायमान बनाउन नेता कार्यकर्तालाई जिम्मेवारी दिएर दललाई चलायमान बनाउने बारे सोच्ने फुर्सद छैन, एक केन्द्रीय सदस्यले देउबाको आलोचना गर्दै भनेका छन्। चुनाव लागिसक्यो, समयमा जिम्मेवारी दिने निर्णय भएको छैन, त्यसको अर्थ बेग्लै हुन्थ्यो। पार्टी गठ सङ्गठन चलायमान हुन्थ्यो, सभापति नै केन्द्रीय समितिमा निर्णयलाई उल्लङ्घन गरिराख्नु भएको छ। साउन 2 सकिएको केन्द्रीय समिति बैठकले म्याद सकिएका भातृ संस्थाको गठन साउन मसन्दाभित्रै सक्ने निर्णय गरेको थियो, तर त्यो यो समय अवधिमा समय सीमाभित्र काम हुन सकेन। म्याद सकिएका 10 5 भातृ संस्थाले नेतृत्व पाएका छन्, तर समिति रिक्त छ। बाँकी 5 भातृ संस्थाको न नेतृत्व छ न त समिति नै बनेको छ। केन्द्रीय समितिले निर्णय गरेको निर्णय 4 भनिएको छ। साथै नागरिकता विधेयकलाई लिएर राष्ट्रपति विद्यादेवी भण्डारीले बढाएको सक्रियताप्रति सत्ता गठबन्धनले आपत्ति जनाएको छ। प्रमाणीकरणका लागि नागरिकता विधेयक पेश भएपछि भण्डारीले साउन 15 गते यता विभिन्न पक्षसँग भेटघाट र सक्रियता तीव्र पारेकी छन्। साउन 29 गते विधेयक फिर्ता भएपछि पनि उनले संविधान कानुनका जानकारदेखि लिएर नेपाली सेनाका पूर्व जनरलहरूसँग छलफल गरेपछि गठबन्धन उनको गतिविधिप्रति सशङ्कित भएको छ। उनले बुधबार सेनाका पूर्व अधिकृतहरूलाई भोज खुवाउँदै प्रधान सेनापति प्रभुराम शर्मा, 2 पूर्व प्रधान सेनापति प्यारजगञ्ज थापा र पूर्णचन्द्र थापासहित करिब 70 अवकाशप्राप्त जनरलहरूसँग समसामयिक विषयमा छलफल गरेकी छन्। बिहिबार बिहान बसेको गठबन्धनको बैठकमा राष्ट्रपति भण्डारीको सक्रियताको विषयमा कुरा उठेको छ। नेताहरूले भण्डारीले सक्रियतालाई अस्वाभाविक भएको टिप्पणी गरेका छन्। बालुटारको बैठकपछि पार्टी पुनर्गठन दिवसका अवसरमा आयोजित कार्यक्रममा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले राष्ट्रपति भण्डारीको गतिविधिले संशय पैदा भएको टिप्पणी गरेका छन्। उनले भने राष्ट्रपतिको गतिविधिले शङ्का उत्पन्न भएको छ। बिहानको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, काङ्ग्रेस नेता रामचन्द्र पौडेल, जसपा अध्यक्ष उपेन्द्र यादवले आपत्ति जनाएको बालवटार स्रोतले जनाएको छ। नागरिकता विधेयक फिर्ता गरेपछि सत्ता गठबन्धनले जस्ताको त्यस्तै प्रतिनिधि सभाबाट पारित गरेको छ, जसप्रति भण्डारी रुष्ट बनेकी छिन् भने भण्डारीको गतिविधिलाई पनि सत्ता गठबन्धनले अस्वाभाविक रूपमा लिएको छ। दर्शक महानुभाव, त्यसगरी नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले एक्लै एक्लै निर्वाचन लडे काङ्ग्रेस देशको सबैभन्दा ठूलो पार्टी भन्ने बताएका छन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति झापाले बिहिबार बिर्तामोडमा आयोजना गरेको विस्तारित बैठकमा बोल्दै महामन्त्री शर्माले आसन्न मङ्सिर 4 गते हुने निर्वाचनमा सत्ता गठबन्धनमा रहेका दलहरूबीच चुनावी तालमेल नभई वाम गठबन्धन हुने हुँदा चुनावी एकता गर्न परेको जिक्र गरेका छन्। निर्वाचनमा कुनै दलले बहुमत प्राप्त गरेर सरकार बनाए पनि संसदबाट ऐन एवं विधेयक पारित गर्न कठिनाई हुने हुँदा पनि गठबन्धन आवश्यक छ। केन्द्रीय समितिको निर्णय अनुसार भदौ 10 मुलुकभर एकैसाथ सञ्चालन हुन लागेको जनताको साथमा काङ्ग्रेस अभियान सञ्चालनका क्रममा टोल केन्द्रित भएर कार्यक्रम गर्न कार्यकर्तालाई निर्देशन दिँदै उनले भने अभियानका क्रममा जनगुनासो सुन्दै काङ्ग्रेस नेतृत्वको सरकार
नेताले गरेका कामकाजको व्यापक प्रचार पनि गर्नुहोस्। त्यस्तै बैठकमा काङ्ग्रेसकी केन्द्रीय सदस्य डा डिला संग्रोलाले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको दोधारे चरित्रले जनतालाई दिग्भ्रमित बनाएको आरोप लगाएका छन्। ओलीले नागरिकता सम्बन्धी विधेयकमा पनि दोधारे चरित्र देखाएको उनको आरोप छ। ओली नेतृत्वको सरकारकै पालामा वंशजको आधार अङ्गीकृत नागरिकता सम्बन्धी अहिले केही प्रावधान राखेर संसदमा विधेयक प्रस्ताव भएको दावी गर्दै उनले भनिन्, अन्य थुप्रै समसामयिक राजनीतिक विषयमा पनि एमाले दोहोरो चरित्र देखाउँदै आइरहेको छ। विगतका निर्वाचनमा झापामा देखिएको पार्टीभित्रको अन्तर्द्वन्दले पूर्व महामन्त्री कृष्णप्रसाद सिटोला र वर्तमान महामन्त्री विश्वप्रकाश शर्माको भावनात्मक एवं कार्यदल एकताको हुने बताउँदै आएको छ। दर्शक महानुभाव, त्यसगरी साथै नेकपा एमालेको पोलिट ब्युरो बैठकले केन्द्रीय कमिटिको बैठकको एजेन्डा तय गरेको छ। पार्टी कार्यालय च्यासलमा बिहिबार बसेको बैठकले आगामी निर्वाचनको तयारी, निर्वाचनमा उम्मेद्वारको छनौट सम्बन्धी मापदण्ड, वर्तमान अवस्था समेटेको अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन पेश गर्ने लगायतका केन्द्रीय कमिटिका एजेन्डा तय गरिएको एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्। त्यस्तै साङ्गठनिक सदस्यहरूको व्यवस्थापन, परिषद तथा आयोगको प्रतिवेदन पेश गर्ने लगायतका एजेन्डा समेत तय भएको उनको भनाइ छ। बैठकमा अध्यक्ष ओलीले आफ्नो राजनीतिक प्रतिवेदनबारे जानकारी गराउनु भएको थियो। उनले भने 15 पोलिट ब्युरो सदस्यहरूले प्रतिवेदनमाथि धारणा राखेको गुरुङले जानकारी दिएका छन्। गुरुङले पार्टीको नीति, सिद्धान्त र कार्यक्रममा प्रतिबद्धता रहेको, कुनै पनि व्यक्तिले पार्टीको आन्दोलनमा योगदान दिएको, लोकप्रिय र विजय सुनिश्चितता तथा संविधानमा व्यवस्था भएको समानुपातिक सहभागितालाई आधार बनाएर उम्मेद्वारको मापदण्ड तय गरिने जानकारी दिएका छन्। मापदण्डलाई अन्तिम रूप केन्द्रीय कमिटीले दिने उनको भनाइ छ। नेकपा एमालेको केन्द्रीय कमिटी बैठक शुक्रबार र शनिबार बस्ने तय भएको छ।